सन्दीप लामिछानेको पुनरावेदन मुद्दाको सुनवाई हेर्दा हेर्दैमा परेको छ। पुनरावेदनको रूपमा पाटन उच्च अदालतमा पेशिरहेको उक्त मुद्दा न्यायाधीश दुहेप सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा सुनवाई भएको थियो। उक्त मुद्दामा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। सो मुद्दा आज सोही इजलासमा सुनवाई हुनेछ। आज नै फैसला आउने बताइएको छ। उक्त मुद्दामा सन्दीपको तर्फबाट वरिष्ठ अधिवक्ताहरू रामनारायण विधारी र रमण श्रेष्ठ, शम्भु थापा, मुरारी सापकोटा र कृष्ण सापकोटा लगायतले बहस गरेका थिए। उनीहरूले दोषी ठहर गर्ने काठमाडौँ जिल्ला अदालतको फैसलामाथि प्रश्न उठाएका छन्। प्रमाण बिना नै सन्दीपलाई दोषी ठहर गरिएको वरिष्ठ अधिवक्ताहरूको जिकिर छ। सन्दीपलाई उक्त मुद्दामा सफाई दिनुपर्ने उनीहरूको माग छ। यस्तै पीडित गौशाला 26 तर्फबाट सरकारी वकिल र निजी कानुन व्यवसायीले पनि बहस गरे। फैसला हिजो नै आउन सक्ने अनुमानसहित उच्च अदालत परिसरमा सन्दीपका समर्थकहरूको बाक्लो उपस्थित रहेको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले वर्तमान सरकारको नीति तथा कार्यक्रममा नयाँ विषय समावेश भएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मङ्गलबार प्रस्तुत नीति तथा कार्यक्रमको टिप्पणी गर्दै उपप्रधान एवं गृहमन्त्री लामिछानेले यसमा पुराना कार्यक्रमलाई निरन्तरता दिँदै धेरै नयाँ विषय समावेश भएको बताए। विभिन्न मन्त्रालय अन्तर्गत नयाँ कुरा राखिएको छ, यसको अर्थ पुराना कुरा छैनन् भनेको होइन। कतिपयको निरन्तरता छ तर धेरै विषय नयाँ आएका छन्। मूल कुरा यी सबै कार्यान्वयन गर्नमा ध्यान दिनुपर्छ उनले भने। उनले गृहसँग सम्बन्धित नीति तथा कार्यक्रममा केही नयाँ विषय उल्लेख भएको जानकारी दिए। सबै तहका प्रहरी कर्मचारीको सेवानिवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाइने नयाँ विषय यस पटक समेटिएको उनको भनाइ छ। उनले खुला कारागार सञ्चालन र राष्ट्रिय परिचय पत्र प्रणालीलाई राज्यबाट प्रवाह हुने सबै प्रकारका नागरिक सेवा सुविधासँग आबद्ध गरिने लगायतका विषय नयाँ भएको उनले उल्लेख गरे। यस्तै गाँजाको औषधिजन्य प्रयोग नियन्त्रित उत्पादन र व्यवसायीकरणलाई प्रोत्साहन गर्न नीतिगत र कानुनी प्रवर्तन गर्ने विषय नयाँ भएको उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग तीन कुने जग्गाको विषयमा देखिएको विवाद समाधान गर्न सरकारवाला प्रतिनिधिले ध्यान आकर्षण गराएका छन्। गृह मन्त्रालयमा मङ्गलबार काठमाडौँ क्षेत्र नम्बर 1 शाम सोभिता गौतम, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवार लगायतको उपस्थितिमा उक्त जग्गाको मुआब्जा पीडितले गृहमन्त्री समक्ष समस्या सुनवाईका लागि आग्रह गरेका छन्। सो छलफलमा गृहमन्त्री लामिछानेले एक हप्ताभित्रै त्यहाँको अवस्थाबारे जानकारी लिएर सरकारवालाको बैठक बोलाउने प्रतिबद्धता जनाएका छन्। छलफलमा उनले समस्या समाधानका लागि पहल गर्ने आश्वासन समेत दिएका छन्। पञ्चायत स्मारक पार्क बनाउन 2031 सालमा तत्कालीन सरकारले 52 रोपनी जग्गा अधिग्रहण गरेको थियो तर अहिलेसम्म सो मुआब्जा विवादको समस्या समाधान हुन सकेको छैन। सांसद गौतमले पनि यो समस्या समाधानका लागि प्रयास गरिरहेकी छिन्। उनले पटक पटक प्रतिनिधि सभाको बैठकमा पनि त्यहाँको विवादबारे प्रश्न उठाएकी थिइन्। छलफलमा मनोहर जग्गा एकीकरण र मनोहरा करिडोरमा देखिएको समस्या समाधानबारे पनि कुराकानी भएको थियो। तीन कुनेमा सरकारबाट केही जग्गा धनीले मुआब्जा बुझिसकेका छन्। केही जग्गाको मुआब्जामा वितरण र केहीको मूल्याङ्कन समेत भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगी प्रकरणमा फरार अभियुक्त जीवी राईलाई भगाएको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई पक्राउ गर्नुपर्ने बताएका छन्। मङ्गलबार सङ्घीय संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गत वैशाख 29 गते चितवनमा पुगेर जीवी राईलाई त्यो बेलाको सरकारले भगाएको भनी अभिव्यक्ति दिएको उनको दावी छ। गृहमन्त्री जस्तो मान्छेले अपराधीलाई तत्कालीन सरकारले भगाएको भनी अभिव्यक्ति दिएपछि पक्राउ गरेर आरोपी माथि छानबिन हुनुपर्ने उनको माग छ। अब गृहमन्त्रीज्यूले प्रधानमन्त्री र पूर्व गृहमन्त्रीज्यूलाई पक्राउ गर्नुपर्ने हुन्छ। गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नु भयो, प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीवी राईलाई भगाए भनेर वैशाख 29 गते चितवनमा पुगेर उहाँको त्यो अभिव्यक्ति दिनुभएको छ। उनले भने जीवी राईलाई अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पूर्जी जारी गरेको हो, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पूर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ गर्नुहोस्, होइन भने तपाईँले चितवनमा बोलेको कुरा के हो त, यसको जवाब चाहिन्छ उनले भने। पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका छन्। यसअघि काठमाडौँ उपत्यका बाहिरको भ्रमण सकाएर काठमाडौँ फर्किएका पूर्व राजा अब काठमाडौँ उपत्यकामा नै सक्रिय हुने भएका छन्। उनको सचिवालयले जनाएअनुसार जेठ 7 गते उनी ललितपुर जाने भएका छन्। ललितपुरवासीको निम्तो मान्नका लागि पूर्व राजा शाह त्यहाँ जाने भनिएको छ। विभिन्न राष्ट्रिय पर्व र ऐतिहासिक दिवसको अवसरमा पनि
पूर्व राजा शाहले शुभकामना जारी गरेका छन्, जसमा उनले देश र जनताको अवस्थालाई लिएर चिन्ता व्यक्त गरेका छन्। ललितपुरको कार्यक्रमपछि उनी काठमाडौँ र भक्तपुरमा समेत जिल्लावासीको निम्तो मान्नका लागि सक्रिय हुने बताइएको छ। पूर्व राजा सवार हुने स्थानमा ठूलो संख्यामा जनताको सहभागिता हुँदै आएको छ। विभिन्न जिल्लामा उनको सम्मानको लागि अभिनन्दन पनि गरिँदै आएको छ। आगामी आर्थिक वर्ष 2081-82 वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा मङ्गलबार वाचन गरेको सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा राखिएका मुख्य प्रावधान यस प्रकार रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्था, लघु वित्त, सहकारी बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझाव कार्यान्वयन गर्नेछ। लघु वित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्नेछ। सहकारी संस्थाहरू स्थापनाको उद्देश्य अनुरूप सञ्चालन हुनुपर्ने व्यवस्था गरिनेछ। सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्ट कृत नियामक निकाय स्थापना गरिनेछ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिनेछ। गोरखकाली रबर उद्योग, पुटबल धागो कारखाना, हेटौडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सभ्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष नेपालको कन्ट्री रेटिङ सम्पन्न गर्नेछ। आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान कार्य सम्पन्न गर्नेछ। पहिचान भएका गरिबको स्थानीय तह मार्फत निःशुल्क बिमा गरिनेछ। गरिबीको रेखा मुनि रहेका घर परिवारका लागि विद्युतीय चुलो, ट्युबवेल लगायतका सामग्री उपलब्ध गराइनेछ। आयोजनाको कार्यान्वयन प्रगतिका आधारमा सम्पन्न गर्ने, निरन्तरता दिने, स्थगन गर्ने वा खारेज गर्ने नीति लिइनेछ। कार्यान्वयनमा रहेका तर अपेक्षित गति लिन नसकेका आयोजना सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अघि बढाइनेछ। खरिद कानुनमा पुनरावलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकास मैत्री बनाइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति मापदण्ड र आचार संहिता तयार गर्नेछ। सबै प्रकारका अध्ययन अनुसन्धान तथा नव प्रवर्तनको परीक्षण र स्वीकार्यताको मापदण्ड तयार गरिनेछ। राष्ट्रिय लेखा अनुमानको आधार वर्ष परिवर्तन गरिनेछ। तिनै तहबाट उत्पादित तथ्याङ्क तथा सूचना राष्ट्रिय तथ्यगत विवरण प्रणालीमा समावेश गरी आवश्यक तथ्याङ्क सहजै उपलब्ध हुने व्यवस्था मिलाइनेछ। तिनवटै तहका सरकार, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गर्नेछ। आर्थिक वर्ष 2081-82 दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ। उत्पादन चक्र सुरु हुनु पूर्व नै आधारभूत कृषि उपज तथा पशुजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ। सभ्यताको आधारमा महानगर तथा उपमहानगरपालिकाहरूमा चिस्यान कक्ष सहितका बहुतले कृषि तथा फलफुल थोक बजार सञ्चालनमा ल्याइनेछ। युवा कृषक तथा उद्यमी सङ्घको साझेदारीमा वडा स्तरमा नमुना फार्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। फलफुल नर्सरी र बिरना रोपणलाई व्यापक रूपमा विस्तार गरी 5 वर्षभित्र देशलाई फलफुलमा आत्मनिर्भर बनाइनेछ। 2 वर्षभित्र पशुपन्छी तथा मत्स्य उत्पादनमा पूरा आत्मनिर्भरता हासिल गरिनेछ। तिनै तहका सरकार र निजी क्षेत्रको सहकार्यमा प्रत्येक प्रदेशमा कम्तीमा 1000 गाई पालन क्षमताको पूर्वाधार सहित स्रोत केन्द्र विकास गरिनेछ। हिमाली क्षेत्रमा भेडा बाख्रा, च्याङ्ग्रा, चौरी लगायतका पशुपालन एवं स्याउ, ओखर जस्ता फलफुल र जरुबुटीका ठुला फार्म सञ्चालन गर्न हिमाली समृद्धि कार्यक्रम सञ्चालन गर्नेछ। आगामी आर्थिक वर्षमा थप 15,100 हेक्टर कृषि योग्य भूमिमा सिंचाइ सुविधा विस्तार गरिनेछ। तराई मधेसका 3,18,000 हेक्टर खेती योग्य जमिनमा क्लस्टर आधारित स्यालो तथा डिप ट्युबवेलबाट सिंचाइ सेवा विस्तार गरिनेछ। कर्णाली प्रदेशमा एकीकृत कर्णाली सिंचाइ विशेष कार्यक्रम सञ्चालन गर्नेछ। आगामी आर्थिक वर्षमा 5,00,000 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। गुठी लगायत सबै जग्गाको दोहोरो स्वामित्व सम्बन्धी समस्या समाधान गरिनेछ। डढेलो, सुक्खा, बाढी व्यवस्थापन र जल पुनर्भरण गर्न चुरे क्षेत्र र भित्री मधेसका स्थानीय तहहरूमा स्थानीय सामग्री प्रयोग गरी कम्तीमा 10 वटा जलाशय निर्माण गरिनेछ। कर्णाली प्रदेशको प्राकृतिक स्रोतलाई स्थानीय जनताको समृद्धिमा उपयोग गर्न स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा कृषि र वन पैदावारमा आधारित
समृद्ध कर्णाली उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण अनुकूलन तथा विपद जोखिम न्यूनीकरणका राष्ट्रिय नीति तथा कार्यान्वयन कार्ययोजना कार्यान्वयन गरिनेछ। जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्य विषयमा अन्तर्राष्ट्रिय संवाद आयोजना गरिनेछ। जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन कार्यक्रम सञ्चालन गरिनेछ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। नव प्रवर्तन र स्टार्ट अप राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्ट अप उद्यम नीतिको कार्यान्वयन गरिनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 1,000 युवालाई स्टार्ट अप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिनेछ। आगामी आर्थिक वर्ष कम्तीमा 1,000 लघु घरेलु तथा साना उद्योगीलाई ब्याजमा अनुदान तथा प्रवृत्ति उपलब्ध गरिनेछ। गोर्खामा एग्रो इन्डस्ट्रियल पार्क, सुदूरपश्चिम प्रदेशमा मेगा फुड पार्क तथा कर्णाली प्रदेशमा खाद्य तथा फलफुल प्रशोधन केन्द्रको स्थापना गरिनेछ। घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ताको संवैधानिक अधिकार प्रत्यापूर्ति गर्न उपभोक्ता अदालत गठन गरिनेछ। राष्ट्रिय पर्यटकीय गन्तव्य प्रोफाइल तयार गरी पर्यटकीय गन्तव्यको पहिचान विकास र प्रवर्धन गरिनेछ। हलिउड तथा बलिउड लगायतका अन्तर्राष्ट्रिय चलचित्र निर्मातालाई नेपालमा चलचित्र छायाङ्कनका लागि आकर्षित गरी चलचित्र पर्यटन प्रवर्धन गरिनेछ। पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गरिनेछ। जानकी मन्दिर लगायतका महत्त्वपूर्ण सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गरिनेछ। बुद्ध परिपथ, शिव परिपथ, रामायण परिपथ, किराँत सांस्कृतिक परिपथको मार्ग निर्धारण गरी पर्यटन प्रवर्धन गरिनेछ। परिवर्तनका लागि कला र साहित्य कार्यक्रम सञ्चालन गरिनेछ। काठमाडौँ तराई मधेश दूरत मार्ग सडक निर्माण गरी विक्रम सम्म 2083 सालभित्र सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्षभित्र नागढुङ्गा सुरुङ मार्ग र ग्वारको ओभरपास सञ्चालनमा ल्याइनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवा चोचा खण्डको निर्माण सम्पन्न गरिनेछ। केरुङ काठमाडौँ रेलमार्गको सभ्यता अध्ययन कार्य सम्पन्न गरिनेछ। रक्सोल काठमाडौँ रेलमार्गको लगानी वृद्धि निर्कल गरी कानन प्रक्रिया अगाडि बढाइनेछ। सुनकोशी र नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग निर्माण गरिनेछ। समुद्रमा सञ्चालन हुने पानी जहाज नेपालमा दर्ता हुने कानुनी प्रबन्ध गरिनेछ। निजी क्षेत्रले समेत जग्गा विकास कार्यक्रम सञ्चालन गर्न सक्ने नीतिगत व्यवस्था गरिनेछ। क्लस्टर सिटीको अवधारणामा लुम्बिनी पोखरा र जनकपुरमा एकीकृत सहरी पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्षभित्र राष्ट्रिय प्रणालीको कुल विद्युत जडित क्षमता 4,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 4,500 किलोवाट घन्टा पुर्याइनेछ। बुढी गण्डकी र नलसिंहगाड जलाशययुक्त आयोजनाको निर्माण कार्य अगाडि बढाइनेछ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण पूर्वका कार्य सम्पन्न गरिनेछ। माथिल्लो अरुण पुकोट कर्णाली तामाकोशी पाँच जगदुल्ला चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सहित कार्यान्वयन सुरु गरिनेछ। हेटौडा ढल्केबर इनरुवा प्रसारण लाइनको निर्माण सम्पन्न गरिनेछ। बुढी गण्डकी कोरिडोर प्रसारण लाइनको निर्माण सुरु गरिनेछ। न्यू बुटवल गोरखपुर खण्डको प्रसारण लाइन निर्माण कार्य अगाडि बढाइनेछ। इनरुवा पुनिया र दोधारा बरेली अन्तर्देशीय प्रसारण लाइनको लगानी विधि तय गरी निर्माण प्रारम्भ गरिनेछ। सिंचाई कृषि र कृषिमा आधारित उद्योगले खपत गर्ने विद्युतमा सहुलियत प्रदान गरिनेछ। महिलालाई आर्थिक रूपमा सक्षम सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रहरी चौकीमा महिला सहायता कक्षको व्यवस्था गरिनेछ। बाल सुधार गृहमा रहेका सबै बाल बालिकाको निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। विक्रम सम्म 2082 सम्ममा नेपाललाई सडक मानव युक्त बनाइनेछ। ज्येष्ठ नागरिकलाई स्थानीय तह मार्फत घरमा नै नियमित स्वास्थ्य परीक्षण एवं औषधि उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आगामी 5 वर्षभित्र सबै बाल बालिकालाई आधारभूत शिक्षा प्राप्त हुने सुनिश्चित गरिनेछ। गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न एक पालिकामा एक स्मार्ट विद्यालय अवधारणा कार्यक्रममा ल्याइनेछ कार्यान्वयनमा ल्याइनेछ। विपन्न लक्षित छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गरिनेछ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई सरकारी कार्यप्रणालीको आधारमा तालिम प्रदान गरिनेछ। माध्यमिक विद्यालयमा अङ्ग्रेजी गणित विज्ञान विषय शिक्षकको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाउने
प्रबन्ध गरिनेछ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 सय क्षमताको मेडिकल कलेज र प्राज्ञिक कार्यक्रम यसै वर्ष सञ्चालनमा ल्याइनेछ। उदयपुर, मोरङ, पर्सा, चितवन लगायत देशका अन्य स्थानमा मेडिकल कलेज स्थापना तथा सञ्चालनका लागि आवश्यक तयारी गरिनेछ। वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा 2 शिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा 1 सङ्घीय अस्पताल र कम्तीमा 2 अन्य अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालन गरिनेछ। देशभरका सरकारी, गैर सरकारी लगायत सबै सङ्गठित क्षेत्रलाई स्वास्थ्य बिमामा अनिवार्य आबद्ध गर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका नागरिकका सिप र व्यावसायिक दक्षताका आधारमा उद्यमशीलता विकास तथा रोजगारी सिर्जना गर्न प्रदेश तथा स्थानीय तह एवं वैदेशिक रोजगार बोर्ड समेतको संलग्नतामा व्यवसाय सञ्चालन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम कार्यान्वयन गरिनेछ। सरकारी र निजी प्रतिष्ठानमा अनिवार्य श्रम अडिट गर्नुपर्ने व्यवस्थालाई कानुनमा ल्याइनेछ। अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई औपचारिकरण गर्न राष्ट्रिय रणनीति तर्जुमा गरिनेछ। विभिन्न निकायबाट प्रदान गरिने सार्वजनिक सेवाहरू एकै स्थानबाट प्रदान गर्न स्थानीय तहसँगको सहकार्यमा नागरिक सेवा केन्द्र सञ्चालनमा ल्याइनेछ। नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने कार्य अघि बढाइनेछ। डाटा सेन्टरको निर्माण र सञ्चालन सम्बन्धी मापदण्ड तयार गरिनेछ। सूचना प्रविधि राष्ट्रिय ज्ञान पार्क स्थापनाको कार्य अगाडि बढाइनेछ। सार्वजनिक निकायमा प्रयोग भइरहेका हार्डवेयर, सफ्टवेयर, नेटवर्क, साइबर सुरक्षा लगायतका सुरक्षा प्रविधि प्रणालीको प्राविधिक परीक्षण गरिनेछ। सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशमा उपयुक्त स्थानमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गर्ने कम्तीमा 5,000 रोजगारी सिर्जना गरिनेछ। अत्याधुनिक गुणस्तर र प्रतिस्पर्धी मुद्रणको व्यवस्था गरी अन्त शुल्क स्टिकर, हुलाक स्टिकर, सवारी चालक अनुमति पत्र, राहदानी जस्ता सुरक्षण मुद्रण स्वदेशमै हुने प्रबन्ध मिलाइनेछ। विभिन्न विषय क्षेत्रका 1,000 प्रतिभावान युवालाई फेलोसिप उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षमा 10 राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ। आधुनिकीकरण प्रविधियुक्त ई स्पोर्टको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिनेछ। काठमाडौँ, मूलपानी, मोरङको विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशाला निर्माणलाई तीव्रता दिइनेछ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण सङ्घ प्रदेश र स्थानीय तहको साझेदारीमा अगाडि बढाइनेछ। कीर्तिपुर क्रिकेट रङ्गशालाको स्तरोन्नतिसहित थप निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। सबै तहका प्रहरी कर्मचारीको सेवानिवृत्ति हुने अवधि पुनरावकलन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बढाइनेछ। प्रदेश सङ्घको समन्वयमा खुला कारागार सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय पत्र प्रणालीलाई राज्यबाट प्रवाह हुने सबै प्रकारका नागरिक सेवा सुविधासँग आबद्ध गरिनेछ। नागरिक सेवासँग सम्बन्धित सबै सरकारी विद्युतीय प्रणालीलाई नागरिक एपमा आबद्ध गरी मोबाइलबाटै अधिकांश सेवा लिन सकिने व्यवस्था मिलाइनेछ। गाँजाको औषधि जन उपयोग नियन्त्रण, उत्पादन र व्यवसायीकरणलाई प्रोत्साहन गर्न नीतिगत र कानुनी प्रबन्ध गरिनेछ। राष्ट्रका लागि आवश्यक सुरक्षा तथा प्रतिरक्षा सामग्री, अत्यावश्यक गोलीकट्टा, विस्फोटक पदार्थ, लत्ता, कपडा लगायत अन्य सैन्य सामग्री उत्पादनमा आत्मनिर्भरता हासिल गर्दै जाने नीति लिइनेछ। प्रदेश र स्थानीय तहसँगको समन्वयमा निशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाइनेछ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गरिनेछ। शान्ति प्रक्रिया र द्वन्द रूपान्तरणका क्रममा भएका सहमति, समझदारी एवं सम्झौताको एकीकृत अभिलेख तयार गरिनेछ। जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत विभिन्न राजनैतिक परिवर्तनको आन्दोलनमा घाइते तथा अपाङ्गको सूची अध्यावधि गर्न र समस्याको दिगो समाधान गर्न उच्च स्तरीय समिति गठन गरिनेछ। सशस्त्र द्वन्द एवं जनआन्दोलनमा घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता विवरण तथा द्वन्द पीडित परिवारलाई क्षतिपूर्ति उपचार, आवश्यक उपकरण, शिक्षा, रोजगारी, स्वरोजगारका अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनः स्थापना र
पूरण लगायतका कायर गर्न शान्ति कोषको व्यवस्था गरिनेछ। राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनका योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। द्वन्द्वका क्रममा अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशतलाई पुनरावलोकन तथा पुनर्निर्धारण गरी औषधि उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेटेड अस्पतालका रूपमा तोकिनेछ। जाजरकोट बझाङ डोटी केन्द्रबिन्दु बनाए गएका भूकम्पबाट क्षति भएका निजी आवास तथा सार्वजनिक संरचनाको प्रबलीकरण पुनर्निर्माण र पुनर्स्थापना कार्य शीघ्र सम्पन्न गरिनेछ। सङ्घीय निजामती सेवा कानुन यथाशीघ्र कार्यान्वयनमा ल्याइनेछ। सरकारी सेवा प्रभावमा टोकन र टाइम कार्ड प्रणाली लागू गरिनेछ। दलित समुदायका परम्परागत शिव ज्ञान र पेसालाई आधुनिकरण एवं व्यवसायीकरण गर्न सातैवटै प्रदेशमा शिल्पी उद्यम विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मुस्लिम पिछडिएका वर्ग र आदिवासी जनजातिको उत्थानका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ठगी मिटर ब्याच लगायतका अनुचित लेनदेन जालसाजी जस्ता आर्थिक तथा वित्तीय अपराध र सार्वजनिक सम्पत्ति एवं स्रोत साधनको अनुचित दोहन जस्ता गैर कानुनी कार्यलाई कडाइका साथ नियन्त्रण गरिनेछ। प्रवासमा बस्ने नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आवश्यक कानुनी एवं व्यवस्थापकीय प्रबन्ध मिलाइनेछ। पूर्व राज परिवारको स्वामित्वको सम्पत्ति खोजबिन तथा संरक्षण निरन्तरता दिनुका साथै प्राप्त सम्पत्तिको समुचित उपयोगका लागि व्यावसायिक तथा रणनीतिक योजना बनाई कार्यान्वयन गरिनेछ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, रणनीतिक पूर्वाधार एवं सामाजिक आर्थिक रूपान्तरणका आधारभूत विषयमा राष्ट्रिय सहमति निर्माण गरिनेछ। सीमा समस्या समाधानका लागि कूटनीतिक पहल गरिनेछ। तराई मधेस क्षेत्रमा थोक वितरण प्रणाली मार्फत खानेपानी आपूर्ति गर्न विस्तृत अध्ययन गर्नुका साथै डिप ट्युबवेल जडान गरी खानेपानी उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। मेलम्ची खानेपानी आयोजनाबाट बाह्रै महिना खानेपानी आपूर्ति हुने व्यवस्था मिलाइ काठमाडौँ उपत्यकाको चक्रपथ बाहिर र भक्तपुर जिल्लाको अरनीको राजमार्गसँग जोडिएका क्षेत्रमा क्रमशः खानेपानी आपूर्ति गरिनेछ। काठमाडौँ उपत्यकाको खानेपानी समस्याको दिगो समाधान गर्न शिवपुरी राष्ट्रिय निकुञ्ज लगायतका जलाधार क्षेत्रमा रहेका स्रोतबाट पानी सङ्कलन गरी वितरण गर्ने प्रबन्ध मिलाइनेछ।